मनकुरामा घर जाडा पाउने आउनु होइन कि हाम्रो दाजुहरू यस्तै हुन्छ के भएपछि दसैँको लागि खाइ निक्ल्यौँ नि त राम्रो त भन्छ यो चाहिँ हाम्रो दाजुहरूको भैँसी राख्ने यो दसैँलाई काटेको भैँसी दाइ कता घाँस लगाएर भाले हेरिहाल्नुहोस् त्यसले राम्रो आउँदैन कि त्यहाँनिर त्यो चाहिँ लाउने भएन कि यो हाम्रो सन्तोषको घर मछली हो न मछली कताबाट बाटो छ हेरौँ त्यो गडाइ गएर चाहिँ कुनाबाट यो चाहिँ हाम्रो दाजुहरूको माछा पालन छ माछा अब हेर्ने हामी ग्रास गर्नु माछा यो चाहिँ रुद्राको बोट हो इस्कुसमा त मरे कति धेरै त्यो माछा हेरिहाल्नुहोस् माछा ग्रास माछा त्यो घाँस लगाएर देख्यो नि यत्रो यत्रोसम्म छ कि रुद्राको बोट इस्कुस फलेको हेर्नु नै भगवान् चेन त मेटिसकेको छ नि त्यो चेन हो कि ए जन्तरी कुको थिएन के को जन्तरीको हाम्रो कोपाको आम्बाउको हाम्रो घर चाहिँ त्यहाँ थियो यो पारी पाखा जङ्गल हाम्रो घर त यहाँ थियो नि रुद्रा पनि ठुलो भएछ यो धारा थियो नि एउटा धारा उतोमा थियो उतो धारा त्यो हो र हाम्रो घरकै छेउडा दाजु आउनुहुँदैछ हाम्रो दाजु र सुरेश भाइ आउनुहुँदैछ ल उहाँ हाम्रो के भन्छ अभिनम्पा अङ्कल अभिनम्पा हो र अभिनयको बाबु नि त के भन्नुपर्छ मैले काका काका नमस्ते नमस्कार हजुर ल आउनुहोस् ल बाखा घरमा आउनुहोस् है त्यो पुगेर फेरि यसो त्यसो लागौँ न त यसो यतातिर ऊ दसैँको भैँसी यहाँ छ ल ल हुन्छ यताउता पाखा घरको हेर्दैछौँ हामी फुपाईलाई भेट्नु श्यामकुमारी फुपाईको घर राम्रो बारीहरू यहाँदेखि योदेखि हाम्रो बारी यसो आएर बनाएको हाम्रो सन्तोष भाइको बारीहरू यो यहाँदेखि बाटो थियो पहिला उता जाने यहाँ थियो है यहाँ बाटो फाटोमा अहिले त हराइसकेछ है घरै छैन यता जाने बाटो त हराएर यता जाने बाटोमा हराइगयो अब मान्छे नभएर यो गरासम्म हाम्रो यो गरादेखि यो गरादेखि हाम्रो उता इस्कुस भएको ठाउँमा घर थियो भदलीको अलिअलि त्यो अलिअलि सुँगुरकोहरू चाहिँ झारले पुरेको छन् पाखा घर यो यत्रो तलको यत्रो भत्केर उतो पेलिसकेछ कुरो बुझ्दा यो गोगुनको सम्म यतिसम्म थियो नि त पहिले त यता त्यही हो यो हाम्रो पाखा घर हाम्रो फुपैको तल अर्को घर पनि छ फुपैहरूको अनि यसो आएर चाहिँ यो हाम्रो फुपै बाबै
यतातिर फुपै ए फुपै पाखा घर हाम्रो फुपैकोमा आइपुग्यौँ म भिडियो बनाउँदैछु है राम्रो छ नि के को जङ्गल हौ तर मान्छे अब पातलो भइसक्यो नि सबै धेरै लस कुखुराको हल्का यता अब चाहिँ हाम्रो घर हो चाहिँ अब ओडार लागेको यहाँ पहिला धारा थियो अहिले छैन है बाटो चाहिँ बाटो साटो यस्तो छैन रोडले गर्दा झटाको बोट यो स्याम्पल फुपले बनाउनु भएको दाजु एकताल हराइ हिँडेको बेला आउँछ अहिले यहाँ को छ धर्म फेरि हाल्नु शिवरामकुमारी फुपूको घर हो धर्म को हो विशेष के अरे आशिष हो आशिष हो सत्रो भएछ नि त खै धर्म चाहिँ पानीको कोही गुन्जाइस छैन यो तल्लो बारी यतातिर हाम्रो फुल्केली बारी के रक्सी पारेको हो धर्मले के अरे आशिष हौ आशिषले रक्सी होइन सुँगुर चार हो सुँगुर त्यहाँ छ टोइलेट छ त पाहाडमा दाउरा यसरी राखिन्छ यो चाहिँ रामकुमारी फुपैको घर है यहाँनिर रुद्राको बोट पनि छ यो हाम्रो पाखा घर कुक्पाको बारीहरू हो भुल्केली ल काजी गयो है मलाई दाजै भन्नुपर्छ करेलाको तिउन कति मिठो हुन्छ सधैँ किन पहिला पहिला अचालको त्यो पँधेराले छोएर मिठो कुलो त कता हो ऊ त्यो नस्पतिको वाला यो चाहिँ अर्मा यो चाहिँ भैँसी विशेष बुझ्नुपर्छ है तल्लो बारीहरू यस्तै भयो है देखाएको छ यो गरादेखि उदो होइन हाम्रो यो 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 फोटादेखि यो फोक्टादेखि हेरिहाल्नुहोस् यस्तो छ परदेशीको यो तल चाहिँ पाघरे ककपाको डिही थियो
अहिले छैन त्यहाँ थियो र ऊ तल दिएको थियो नि त नि कोकपाले दुध दिएको त्यही त नि यो किलो कुलै यो नास्पातीको रुखमा चाहिँ हाइमान चढेको फुतुक फुतुक कि कहाँ उत्तिस पो थियो त होइन मिठो नास्पाती हो अहिले यो पनि नास्पाती मिठो छैन हो यो यतापट्टि 2 खोक्टा छ जेठी यो कुलो माथि हाम्रो त्यो अघि देखाएको देखि उतो ऊ यहाँदेखि फेरि यता उता होइन यो दिनदेखि यो खनिहरू यो डिल कसलाई दिनु र है दाजु अब दाजुले नै सबै अनि खुसीले ऊ सबै घाँस काटेर लैजाऊ भनेर दिएको यस्तो काटेर लान्छ यो सजिलो सजिलो काट्छ दप्नु पनि त अनि यहाँ त यत्रो गडा थियो पहिला होइन पुरा पसेको छ है होइन ऊ त्यो खनी यहाँ माथि थियो यसको सेताइमा थियो यो कुलो ऊ त्यो खनीको फेदमा थियो दबिएको हो दाजु सबै तल गएको यसरी दबिएको छ यहाँ तल यो अहिले अब यो दबिएर खोलाको कुलोको पानी निकाल्दैन हेरिहाल्नुहोस् राजकुलो अब खनीलाई रोग लागेर यस्तो छ नि है लडे यतिखेर झर्रा हुनुपर्ने यो खनी यो बमफु लागेर यस्तो छ त्यसमा यहाँ लडेर चाहिँ यो उति सानोमा काट्नु भन्दै हुर्क्यो हावाले अस्ति असारको हावाले सबै बाँझो ऊ त्यो गोकुनदेखि भयो होइन त हाम्रो त्यो फुल भएकोदेखि भयो यहाँ त कोदो राखेर हाल्छ यहीँ त हाम्रो दिदीलाई उडाएको त्यो बाँसले के बाँस घाँस काट्न आउने अनि त्यहाँदेखि म चाहिँ सानो अनि बाउले चाहिँ स्याट्ट उ गऱ्यो होइन दिदीलाई पक्रिन लगाएर टाङ्गो खोली पठायो छोडेन के अनि पछि दिदी पासुङले त आफै घोचा काटेर बाँसहरूको हल्काबाट यस्तो छ यता हाम्रो बाबाहरूको मन्दाईहरूको यहाँको बाँसै सानो रहेछ नि त म मधेसमा यत्रो हुन्छ नि बाँस नि देखेन ठुल्ठुलो खनी त्यसो त खुरो गएछ अस्ति बेलामा हेर्नु भेटिनँ यो पनि काट्यो भने मात्रै उ हुने रहेछ है जति काट्दै लाग्यो गोडमेल्दै गर्दै लाग्यो उति दाजु छिप्रेको त सबै बेचिदिनु हाम्रो पनि है र यहाँको त सकियो अनि तामा फेरि पलाउँछ अनि ऊ यो म चाहिँ डर लागेको थियो यो बाहुनले लुटेको छोराले बेचेर गयो नि त ऊ लमाखुको लुइटेललाई दियो उनीहरूले त बाँस र रुखले नै त्यो जग्गा किनेको त कहाँ लान्छ दाजु यो तेजकुमारको बस्तीबाट ल्याएको खोला खोला यताबाट जुका हेर जुका लाग्न थाल्यो यो म्याउ खोला आयो अनि खोला आइपुग्यो माथि फर्केसँग माथि त्यो चाहिँ पारी बाथुमखा जाने बाटो हो तपाईँहरूको कुन हो बाजेको कुन हो यो किस्सा हाम्रो त छिप्रेको सबै बबिना देख्नु नागसानको उकालो नयाँ खोलाको पानी यहाँ चाहिँ हेरिहाल्नुहोस् यो रोड यस्तो बनेको छ त्यसैले
भालु बाँस हो अर्कै बाँस यता पनि ऊ त्यो कुइनेटोदेखिको भयो हाम्रो यो यता यता खोल्चा खोल्चा वाडी होइन है अनि यसो डाँडा यसबाट यता यता बढी चाहिँ होइन पहिला यो कुना कुना जान्थ्यो यहाँ त ठुलो तारको थियो त पाहाडको त अहिले पाहाडको पानी सकियो यहाँ माछा छ छैन हौ खोलामा तर घोस्नु थालिगयो यो बिजुली करेन्ट अब कता जाउँ भुलगेली बाटो जाउँ है है त यो गइरहेको होला गइरहेको त भुलगेली बाटो जुगाहरू पानीमा है यो खैनी माडेको हात कि चुनाहरू गइहाल्छ नभए त जाँदैन त चुनाहरू त फेरि है यता यतै यो एक साइड हो अर्को साइड हेर्नु पऱ्यो नि त अब हामी फर्कँदैछौँ यो खोलासम्म आएर चाहिँ सबै हेरिसक्यो यो पारीतिर पनि जग्गा छ त्यो हेर्नु बाँकी नै छ यसपालिको खास ऊ चाहिँ के भन्छ भिडियोमै खिच्ने चाहिँ अब निर्णय गरेर आएको छु 8 वर्ष पछाडि जन्मस्थलमा यो रमाइलो लागिरहेछ यो पाघारे कोकुवाको जग्गाहरू पनि पुरै पहिरोले तानिसकेको छ कोकुवा हुनुहुन्न कोकुवाहरू हुनुहुन्छ सिस्नोहरू हेरिहाल्नुहोस् यति साह्रै यस्तो स्वर्ग जस्तो ठाउँ छोडेर हिँडिएको छ पहिरो जाने सम्भावना छैन हेरिहाल्नुहोस् हामीलाई स्थापित हुने त अब प्रकृतिले पनि गरेको भन्ने कुरो दाइले भन्नुहुँदैछ यो सम्म थियो सबै पाखा भइसक्यो नाकथान कता हो यो नाकथानमा हाम्रो जन्तरी कोकुले यहाँदेखि पानी बोकेर खानुहुन्थ्यो पहिला अनि पल्लोपट्टि थियो एउटा कुवा हाम्रो हाम्रो कोकुवा भनौँ न ले चाहिँ यहाँनिर नाग पूजा गर्नुहुन्थ्यो अहिलेसम्म यो थानलाइमा एउटा देवत्वको हैसियतमै हामी मान्नुपर्छ किनभने यो नागथान सिमे भूमि रक्षा गरिदिनु यो एउटा देवी थानै हो कोकुवाले गर्नुहुन्थ्यो औँसी पुर्ने आउँथ्यो कि बुढो धुपौडोमा धुप बोकेर होइन दाइ
खै कुदी के बेलामा हाम्रो दाइले उहाँ फडानी गर्नुपर्छ सफा गर्नुहुँदैछ नाकलाई। एउटा अहिले यस्तो भएको छ अलिकति उता जाँदा हामी बिहान नुहाउनु यहाँ आउँथ्यो पानी दाजु तातो पानी तर अहिले यो भलबाढी र भैँचालोको कारणले यो पानी छुटेर उता निस्किएको छ भैँचालोले गर्दाखेरि र पहिरोले गर्दाखेरि यो थान थपनाहरू चाहिँ हाम्रो कोकपाले को पहिल्यै पुर्खाहरूलेदेखि कहिले कसले राख्नु भएको उहाँ छोएको अहिलेसम्म यहाँनिर छ। यो हामीले जस्ताको तस्तै पानी चाहिँ यता आउने पानी चाहिँ यो भूकम्प र प्रकृति प्रकोपले गर्दाखेरि यहाँ यो एउटा एकदम यो चाहिँ लोप भएको देवधाम भनौँ न, देवधामै हो। यताको पानी चाहिँ उता गइरहेछ। यहाँ सर्पको ऊ जस्तो पनि छ यहाँनिर, कोही नाग राजा नाग बस्ने ठाउँ भएर नि यो पूजा गरेको हो। नागे सिमे भूमे सबै तपाईँहरूले हामीलाई रक्षा गरिदिनुहोस्। यो ठाउँ आउनु खोजिरहेको खै खै म जुगा पनि लाग्ने अवस्था छ। यस्तो गरेर थाहा हुन्छ त, यस्तो चेपमा पर्छ के जुगा। पलाउँदैन पलाउँछ पलाउँदैन अब त्यो हेर्नुहोस्। यो यता चाहिँ हाम्रो यो अलैँचीबारी वीरबहादुर अङ्कलको हो, अमटोले हेरिहाल्नुहोस्। बोबो हाम्रो प्रेम सुन्दर दाईको यहाँ पहिला पाखा चाहिँ हामी गोठाला गर्थ्यौँ। एउटा टेँ गर्ने यो तिर्ला खोला यस्तो अवस्थित भइरहेछ। यो यता चाहिँ कहाँ हो हाम्रो? यहाँ चाहिँ कहाँ सिमाना चाहिँ हो? खोलैसम्म हो? यति हो, यता हो, यति हो हो कटु भगवानको छेउमा पहिला पनि लडेर चाउरा कसैले पोलेन यो हेरिहाल्नुहोस्। यो पनि भोलि पर्सि हाम्रो खोटाङ जिल्ला नेटपाको एउटा पर्यटक स्थलको रूपमा भनौँ न, धार्मिक स्थल यसमा छ केही। अब यसको बारेमा बुझ्नु पऱ्यो भने चाहिँ पुर्खाहरूलाई बस यो हाम्रो बाउले के अरे रोपेको, बाउ बाजेले रोपेको त्यहाँदेखि यो अहिले चाहिँ बिस्तारै बिस्तारै व्यापारीकरण बजार भाउ आएको हुनाले चाहिँ अझै यी बाँसहरू टन्न छ हजुर। हेरिहाल्नुहोस् टन्न यो। अब यसको वर्णन गरेर गर्नु साध्य छैन मैले चाहिँ। आँखामा पर्छ, आँखा चाहिँ जोगाउनु है। अब हाम्रो यो तेर्सो बाटो हो। छ भने एक दुईवटा लैजाउँ, छैन भने तर त्यस्तो बुन्ने हो त। हेरिहाल्नुहोस् यहाँ बाँस घाँस काटिन्थ्यो कुनै समयमा, तर अहिले चाहिँ गाई गोरुले नि अनि दाजु तपाईँहरू झर्नुपर्छ नि, झन् बिहाल हुने रहेछ। अब बिहाल छैन को लाउनुपर्छ नि दाजु, खोजेर बरु सबै दुइटै बारी जति गर्नु भनेर होइन। हेरिहाल्नुहोस् यस्तोतिर यो बाँसतिर लेखेको मेरो काटिएको होला, नभए यतातिर पनि लेख्ने गर्थेँ पहिला। बढेर पुगिहाल्यो नि कहाँ अहिले आज पनि लेख्ने कसैले लेख्छ। हेरिहाल्नुहोस् पल्लो अलैँची कस्तो दाजु? वीरबहादुरको। अब यसो कता बाटो हो यो अहिले? यो बाटो छैन
ऊ त्यसमा जानु छ जाउँ न त्यसो त्यहाँ त्यो ठाडो बाटोको मलाई अलिक डाउट छ कि तर त्यहाँ छुनु सबै यो 20 फिटमा नलागेको छ बाँस त्यो चिलाउनेको बोट यो चिलाउने हो नि त है हो चिलाउने हेरिहाल्नुहोस् है कत्रो छ त्यसका बाजे यो ठाडो चाहिँ कहाँ हाम्रो सिमाना चाहिँ यहाँको चाहिँ यहाँ पनि देखेको छ सिमाना हेरेर कार्यक्रम भइरहेछ हजुरहरू हो अब यहाँदेखि अलिक परतिर कोठारमा हाम्रो बहिनीलाई र अनि हाम्रो टिका साथी बहिनीहरू 2-3 जना बहिनीहरू यहाँनिर यहाँ त अरूको छ हाम्रो अलिक उता छ हाम्रो बहिनीको उताको अच्छा अच्छा यस्तो पर्दो रहेछ है हजुर चट्ट यो चाहिँ यो त हेरिहाल्नुहोस् दाहिने बायाँ के कसो यो यो यसो यो बाबैकोबाट रहेछ होइन यो बाबैको हो कान्छाको यसो पऱ्यो यहाँ यसो यसो गरेर खोला यता हाम्रो यहाँ मूर्ति छ एउटा बबिला सबै बेच भन्नु बबिन झरिहाल्छ तलतिर होइन अहिले हुँदा हुँदै अनि यस्तो छ यता चाहिँ फेरि हाम्रो जित कुमार कान्छाको रहेछ बाबुको बाउको यता हुँदो क्या हाम्रो बहिनीको यसो राखेको छ क्या पुरा नानीहरूलाई चाहिँ त्यो बाँसको खेततिर छ हाम्रो परिवारको त्यो मुनतिर हो हाम्रो बहिनीको अनि यता उभोपट्टि टिकासरीको टिकासरी भने काइली होइन हड्कसिङ भने ए माइला अनि यो यता अब हाम्रो बाबैको चट्ट यो कुलोदेखि यसो रहेछ हजुर अब यता तिर्ला खोलातिर हामी प्रवेश गरिँदैछ बस ऊ पल्लो झ्याङसम्म त्यहाँदेखि यसो यो चाहिँ बाबाको जिते त्यहाँदेखि चाहिँ उँधो उँधो दाजु यस्तो यता के गर्नु अब है नछोडा फेरि त्यही कुलोमा आइपुग्यो के दाजु खाने चाहिँ जस्तै त्यहाँ घेर गएको छ ला हो त त्यो त खाने पो त के हो च्याउ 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 पनि यहाँ आएर छ म त के होला नि भनेको पुरा खाने च्याउ हेर्नु त दप के अरे सङ के च्याउको नाम त के हो सुन्ता खार्पा होइन कन्ने च्याउ कन्ने च्याउ त्यो त मिठो हुन्छ हेर्नुहोस् कन्ने च्याउ कुहेर जाने यहाँ कन्ने च्याउ खेती गऱ्यो भने कति फल्ला आफै विचार गर्नुहोस् ल हेर्नुहोस् अब त त्यो सानो तपाईँले काट्नु नि के त यो कन्ने च्याउ यहाँ हेर्ने त्यो प्रश्न बुझ्दैन कथा त्यो गएर ठिकाना होइन त्यतिकै दिएको नि त यो त दिनु पऱ्यो नि त नि यहाँ अब हामी तिर्ला खोला आइपुग्यौँ यो कुलोको लेभलमा यो पुल चाहिँ पहिलाको जस्ताको तस्तै रहेछ डोडवाला यहाँ अब हाम्रो जन्तरीको चाहिँ यहाँ है जन्तरीको चाहिँ यतापट्टि यो माथि बस्छु एकछिन अलिक माथि जाउँ न कहाँ अरे यहाँदेखि यता हाम्रो यो बोटहरू पनि हाम्रो दाजु रुखहरू त्यो पूर्वबाट चिलाउने यो के मसिनो बनिन्थ्यो नि 5 मिनट
जुगा हेर्ने कार्यक्रम हुँदैछ हजुर। जुगा नि टिप्दिनु छिटो। छिटो। यस्तो जुगा जुगा हेरिहाल्नुहोस्, एक दुई पन्को हेर्नुहोस्। यो जुगा यसरी हिँड्छ हाम्रो गाउँघरमा। छिटो। यसलाई चाहिँ यस्तो गर्ने हो, यो खैनी खाकाहरूले यस्तो गरेर जान्छ। हेरिहाल्नुहोस् यो माथिदेखि यस्तो भनेपछि चाहिँ यो पहिला यता त थिएन कि, त्यो आधा उ गरेपछि यता पनि भएको होला। बढेछ क्या है त्यो। त्यो होइन आधा आधा थियो नि त मैदान, आधा चाहिँ अब पछि फेरि लिएको बाबाहरूले दिएर होला होइन, त्यो चाहिँ यस्तो भएको होला। यो यसो भन्दा छैन यो सबै बोलेर हामी दाजुले भन्नु। यो उत्तिस चाहिँ कता पर्यो हो? यो उत्तिससम्म खोलासम्म पर्ने रहेछ। पहिले भने चाहिँ फेरि पुरा फल्छ कि, यहाँ कम्ती पहिले फल्छ यहाँ। खानु पनि हुन्छ कि, तर अब त्यो खासै त्यति मिठो हुँदैन। यो यसो रहेछ खोलाको छेउछाउ दाजु, यसो खोलाले छिरेको रहेछ हाम्रो। यो ढुङ्गा यहाँ माथि थियो, यो र त्यो यो माथि थियो लडी झरेको। यो छेउदेखि होइन दाइ, छेउदेखि सट्ट। ल ल हेरिहाल्नुहोस्। अर्को नेक्स्ट वान द जुगा इज नबताउनु हिँड्ने अब यहाँ त। यो माथि छ है। लु न लु जाउँ। हेरिहाल्नुहोस् जुगा पनि लाग्छ यस्तो यी। यहाँ अलैँची बारी थियो, अब सबै हल्का फुल्का यहाँ रोपेको थियो कि दाइले लगाएको यो थिएन। अलैँची बारी छ। यो पहिला कति चिल्लो बाटो हुन्थ्यो यो। यो तिमीलाई खुब लाग्यो त, मसेट नलाग्दा त जुगा लाग्दो रहेछ क्या। यो यसो यसो खोल्छ होइन, त्यो हाम्रो बाउले त्यो बाटो बनाएकोदेखि यता हाम्रो जन्तरी कोकुले ऊ खाने चाहिँ यहाँ हो पानी। सिन्कौली यहाँ छ, सिन्कौलीको बोट ऊ त्यो छ ऊ। अनि त्यो पनि छिप्पिएको छ भने मात्रै हुन्छ क्या, त्यो कलिलोको बोक्रा त राम्रो हुँदैन हो। यो राम्रो क्वालिटीको भएदेखि पातै नै काफी हो। पात पनि राम्रो रहेछ दाजु बनाउने मन छ। यो चाहिँ गैराबारी हाम्रो पहिलाको ट्याक्टरसँगले। यहाँ यसो अलैँची बगान बिउको लागि हल्का हेर्नुहोस् के हो। हेरिहाल्नुहोस् ए वनतरुल खन्। म केटाकेटी हुँदा वनतरुल खन्ने भिडियो है हजुरहरू। यहाँ वनतरुल पनि हुन्थ्यो। यहाँ हाम्रो जन्तरी कोकुले जन्तरी अझै पनि पानी पलाउँछ है यहाँ। हाम्रो जन्तरी त रानी जस्तो रहेछ त, यहाँ डबल कि खेलेर नआउने। होइन यो त पछि बनाएको त बारी, यो बारी त्यो त हाम्रो बाउले बनाएको त पछि बखब त्यो हेर होला। माछा पनि लगाएको थियो कि हिजोअस्ति निकालेको। यो पनि हाम्रै यो ऊ पर खोलैसम्म हो। खोला भन्दा पनि ऊ त्यो ढुङ्गाको उतापट्टि छ क्या ठाडो। थुप्रो लु यो बेच्नुपर्छ अब छुपिसक्यो। यो चाहिँ लाँदैन टाढो भएर टाढो भएर फाइदा छ नि। हेर जुगा हाजिरा बस्ने के मात्र काटेको जुगा हेर्नु बरु अलिक मिलाएर दियो भने लानु। थोरैमा बेच्नु पर्यो। अलिक मिलाएर बरु लग भनौँ है दाजु है। सुन्नुभयो यो चोयाबासी, त्यो छिप्पिन्छ। यो चोयाबासी भने चाहिँ हाम्रो बाउले लगाएको हो। पक्का हुनुपर्छ। आउँदाखेरि यो सबै फुट्टो भाङ
लथा लिङ्गे पत्ता भुँगे थियो म अरादेखि दालचिनीको पत्ता काटेर सुकाइराख्नु पर्यो कान्छीले पनि अहिले ल्याइदियो भन्छ कान्छीले लगिदियो मलाई पनि बोक राख्छु भन्छ यता कोदोबारी पुरा बिहाड हुन्थ्यो पहिला खुल्ला थिएन बाँसहरू यसरी नि थिएन पातल थियो यही गल्लियो यो गल्ली हो यहाँ यहाँ हाम्रो बाउले गाडा लागेर चाहिँ बाडेको सबै बाटो बनाइदिएको छ जुगा त हेर्नै पर्यो हजुर अनि हाम्रो अग्ने ठाउँ चाहिँ यहाँनिर थियो पहिला यो पातलेको फेद यतापट्टि पहिला त टोइलेट हुँदैन थियो नि त उयो थियो पहिला टोइलेट गर्ने ठाउँ उता पारि रसगुल्लेको यता हाम्रो फेरि बाबाहरूको यस्तो दाइहरूको भनौँ न तपाईँहरूको कता कता वर्ष कान्छासँग बाँडेको होइन यहाँ मलाई गरा दुईवटा दिएछ नि यति बाँसहरू दिएछ यता अनि ऊ कान्छाको अनि ऊ त अंशै गरेको छैन पछाडि मैले किनेको चाहिँ जुगाको कार्यक्रम चाहिँ व्यापक छ अब यहाँ हेरिहाल त्यो वासरुम खाइयो तल पनि वासरुम खाइयो हो यति हिँड्यो पछि गयो हो कहाँ बस्ने अनि मेरो घोडाले मजाले काम गरिरहेछ नभए त दुख्यो पहिला यो गल्ली हो यो गल्लीदेखि यसो है ए श्रीमाइल होइन कि यहाँदेखि यसो यता यता यहाँ हाम्रो बाउले के अरे गाडा उठाएको थियो नि त बुढोले यसो जाउँ यता यता जाउँ न यतादेखि जाने यसो यताबाट यता होइन यता उठाका यो सेलुने गोठ देख्यौ यतापट्टि मैले यो चाहिँ ऊ थियो कि मैले बिराएको यहाँ थियो यहाँ चाहिँ मैले बिराउँथेँ कि त्यो हाम्रो बाउले त्यो बारी बिराएको देखेर यहाँ चाहिँ मैले बिराएको उहरू थियो अनि मकैहरू पनि छरेको थियौँ कहाँदेखि बर्फीपट पनि ल्याएर रोपेको थिएँ नि त यहाँ डाँडामा सिहाने यो बाँदर रोक्ने कता किन त्यो होइन यो त्यो खालको त्यो अलग्गै हो यो होइन यो अलग्गै हो त्यो त गार्डनमा लाउने पो त यो हेरिहाल्ने हेरिहाल्नुहोस् यो अलग्गै हो क्या रिसोर्टमा लाउने त अलग्गै खालको हाम्रो आलु रोप्ने कुनै के रोप्ने बारी चाहिँ त्यो गरा चाहिँ त्यो है त्यतापट्टिको त्यो रोप्नुहुन्थ्यो हाम्रो आमा बाउले यो बाटोदेखि हुँदो हाम्रो यो बाटो छ नि हेर माथि यो बाटोदेखि हुँदो ऊ त मैदान छेउसम्मै हो नि हाम्रो अँ गरौँ न उताबाट जाउँ न उता बाटो पुरानो बाटो यहाँ पनि इस्कुस छ हेरिहाल्नुहोस् है अब यो हाम्रो यहाँ गुवाली पहिला भएको मैले गोठ बनाउनु भएको छ यहाँ माथि यहाँ हाम्रो पहिला घर चाहिँ यहाँ म जन्मेको घर चाहिँ यहाँ थियो म जन्मेको घर चाहिँ यहाँ हो हाम्रो दिदी र म जन्मेको घर चाहिँ यो हो अरे नसपेको बसायो नि हो त्यो चाहिँ फल्ला फल्छ यो कोही त गर्भैमा छ
कोदोको हालत हेरिहाल्नुहोस्, फल्ला जस्तो त छैन। तर यो सबभन्दा ठुलो गडा चाहिँ मेरो भाग भनौँ न अंशको चाहिँ यो छ है हजुर। यो तल पनि छ मैदान, यहाँ भलिबल खेल्ने गर्नुहुन्थ्यो। यो गरामा चाहिँ आलु रोप्नुहुन्थ्यो हाम्रो बाबाआमाले। जुगा ढाडिएको अवस्था हेरिहाल्नुहोस्, यसरी ढाडिन्छ। यो गरामा आलु रोप्ने यसरी आयो। पुर्खाहरूले जङ्गली पूजा गर्थ्यो कुनामा, हेनीको पूजा गर्दाखेरि। त्यताबाट घुम्यो, फेरि यता आयो। यो 3 हाँगाको मूल हाँगा हो। यसमा चाहिँ यसको चाहिँ 3टा हाँगा छ उता, यसको 3टा हाँगा छ शिरमा उता। एउटा चाहिँ त्यो पर त्यो गोगुनको बोटसम्म भनौँ। यस्तो भइसक्यो कोदोको हालत हेरिहाल्नुहोस्। यो फल्छ त यो कोदो। ए माथिमा अब बाँदरले सताउँदाखेरि त के होला। केरल यो 3 हाँगेको लाइन हो। अब यो मैदान गएर जाँदैछौँ। यो मैदानमा मलाई अलिक डाउट थियो। अनि यो मैदान त्यो चिलाउने अगाडि पछाडि कोदोको हालत सबै छिमले भयो। मलमासले गर्दा होला यस्तो भएको। यो अहिले त मैदान त गरा भइसकेको छ। यो पहिलाको त्यो सानो थियो नि यत्रो भएछ। यो सिन्कौली हो। सिन्कौली हेरिहाल्नुहोस्। यो त उमा भएको त यो यहाँदेखि उभो हाम्रो। अनि यहाँदेखि त्यो खनीको रुखहरू पनि हाम्रो पर्छ। त्यो गरादेखि उभो त्यहाँ पनि उताबाट जाउँ न। त्यताबाट अब त जुगा लाग्दैन त्यहाँभित्र त। हेरिहाल्नुहोस् बाँदर रोक्ने हेरिहाल्नुहोस्। बाँदर तर्साउने यसरी बनाइन्छ। हेरिहाल्नुहोस् मान्छे बाँदर। अघि हामी घुमेको तल्लो बारी हो, अहिले माथिल्लो बारी। लगभग आजको हाम्रो कार्यक्रम चाहिँ अहिले बिहानको घरबारी घुम्ने कार्यक्रम छ। हेरिहाल्नुहोस् नेरपा 5 बडाटोल मोहनबहादुर र भीमबहादुरको बारीमा चाहिँ अब 7 किल्ला भनौँ न। यो डिलदेखि चाहिँ छट्ट आएर यो ठाउँदेखि आएर चाहिँ यहाँदेखि आएर यो गरा हो। यहाँ सुटुली रोपिन्थ्यो पहिला। पुरै बाँझी तल्लोबाट हेरिहाल्नुहोस्। कान्छा र बाबाहरूको दाईहरूको हेरिहाल्नुहोस् है। बाँझो नभएको अब यस्तो बाँझो अब यिनीहरू पनि बाँझो हुनेवाला दिनमा आउनेवाला सम्भावना छ। यो गराको पल्लो कुना कि अनि यसो माथि छ क्या होइन दाइ। त्यो पुस्तकाडीको भएको लास्टको त्यो होइन। अच्छा नामकान्छी यो गरा होइन मलाई थाहा भयो। यो गरा त्यहाँदेखि फेरि यो एक हाँगे त्यो भयो। एक हाँगे यो हो। एउटा यतापट्टि बिचमा सकिएको छ। एउटा त पल्लै कुना भयो। यो बुढोको एक हाँगे यो चाहिँ पल्लै के अरे श्यामकुमारी फोपेर घर ठाडो बाटो पुग्छ आउँदै आउँछ। यो
सेक्रेटरी गाल खोडेको नि त ल खिचौँ न अब सेल्फी दिउँ त अब तिनजनाको यो चाहिँ हाम्रो आमाले दुःख गरेर बाजेले काका सबैले भनौँ न यो हाम्रो ठुलो मैदान गडा हो हेरिहाल्नुहोस् यो माथि करेला घारी भएको हो इस्कुस घारी यहाँ हाम्रो पहिला आँपहरू थियो धेरै वर्ष अगाडि अब थुप्रै भयो तर लगभग पुरानो यो टाँकी भनौँ न अब बाउकै पालाको हो यो मैदानको छेउ यता पारी रस्कु यो पारी खाम्बखा हाम्रो खरबारी हो यो देखिँदै गरेको अहिले त यता पारी वादुङखा सबै यो चाहिँ अब यहाँदेखि चाहिँ यसो हाम्रो घरमा गइन्थ्यो अहिले घरसर भत्किसक्यो घरको अवशेषहरू मात्रै छ घरेरी अब के गर्नु मान्छे नबसेपछि यो किम्बु यो अम्बकहरू हाम्रो बाउकै पालाको हो यो केराहरू चाहिँ दाईहरू लाउनु भएको हेरिहाल्नुहोस् यो माथि हाम्रो दाईको नयाँ घर यहाँ गुवाली थियो पटमबाट अलैँची उ गरिन्थ्यो यहाँ हाम्रो मेरो मूल घर थियो मूल घरको भित्तापट्टिको गाडाहरू यहाँ देखिरहेछु यो घरेरी मतान्थ्यो यहाँ सायद मौका जुर्यो भने यहाँ फेरि घर पनि बसाउनु सकिन्छ त्यति बित्दो केही छैन अनि हाम्रो दाईहरू तल्लोतिर हुनुहुन्छ दाई र मेरो विशेष हाम्रो यो गुरेनबारी हो इस्कुस घारी थियो पहिला हेर्नु यो सब हाम्रो बाउले लगाएर गाडा बनाएको यो हाम्रो बाउले उठाएको गाडाहरू है यो उठाएर यहाँनिर त्यही त यो हाम्रो बाउको एउटा चिनो यहाँ दन्ते ओखर पनि छ यो तर अम्बक पहिलाको हो यो दन्ते ओखर चाहिँ यो नहुँदो रहेछ सिस्नु हेरिहाल्नुहोस् आधुनिक नहोला आधुनिक बनाउनु भएको थियो यो सोल्टिनी चाहिँ पुरा लोभ गरेछ हो सोल्टिनीले घर बनाइदिनु पर्ला यो चाहिँ सुँगुरको खोरको छाजन हो यहाँ एउटा उतापट्टि अर्को यो आधुनिक खालको सुँगुरको खोर हो यहाँ हाम्रो मतान थियो सुँगुरलाई चारो ल्याउने यहाँ यहाँ हाम्रो दाइले रुद्रा 3टा लाउनु भएको रहेछ लगाइदिनु भएको रहेछ यो 4वटा तर यहाँ फल्ने जग्गा छँदैछ यहाँ है टन्नैसँगले एक पाटा घरको हुन रहेछ यो काँक्रा हेरेर यो खालको काँक्राहरू पहिला हुन्थ्यो है नलाने के पनि नलाने दाइ यहाँ त सर्लक्क जिउ पुऱ्याउनु पायो भने काफी छ यहाँदेखि यसो हामी जान्थ्यौँ पाखा घरतिर सर्विलाई हेरिराखी यहाँनिर भिडियो भन्थ्यो यतातिर यो हाम्रो के को 2जना आउँछ तिनीहरू यो हाम्रो घर भएको ठाउँमा यहाँ कोदोबारी छ यहाँ मतन भएको अनि यो यहाँदेखि उतापट्टिको यो डाँडा हो पाखा घर यो बाटो तेर्सोल छैन अनि यहाँ सुँगुर खोरहरू अब छैन अब टिपाहरू पनि झर्दैछ यसपालिसम्म त यतिको देख्न पाइँदैछ अर्को सालदेखि के कसो होला यो हाम्रो गुवाली पहिलाको भत्के यहाँनिर कुकुरले बनाउँथ्यो काँक्रा यही उमा
यस्तो छ। अनि टिप्पाले बनाएको माछा अब हेर्न जाँदैछौँ हामी। स्पेसल यो चाहिँ शर्मिलाको लागि भिडियो है। यहाँनिरले अब यो रुद्रहरू फल्यो भने चाहिँ यहाँ फेरि पुरा हुन्छ, तर फलेको छैन अहिले। अब हेरौँ समय सालमा। पागर जाने पहिलाको बाटो यस्तो छ। यी बाटो भन्दैथ्यो यस्तो भइरहेको छ है। यही बाटो साटो पनि खिच भनेर भन्दै थियो नि त, खिच्नु भन्दै थियो कि। यो यता जाने चाहिँ हामी सर्टकट जाँदैछौँ। यो हाम्रो अम्लिसो घारी हो, छेउको घर अगाडिपट्टिको। अहिलेसम्म त राम्रै छ। अहिले भरे म अर्को भिडियो बनाउँछु सिजनमा टिप्पाको। त्यो हेर्दा त रुनै मनपर्छ अरे सुन्दा त। यहाँनिर चाहिँ हाम्रो टिप्पाले माछा पनि गरेछ। अब यो माछा चाहिँ को कार्यक्रम चाहिँ अब भरे भोलि कहिले हुन्छ हेरिहाल्यो। यो माछाको कार्यक्रम हेरिहाल्नु। माछाको हेरौँ माछा। लुक एट द फिस, लुक एट द फिस, ग्रास फिस रहेछ। कान्छाले पुरा मन पराउँछ हाम्रो आइमाले माछा। उसलाई त खालि हेर्नु, खानु चाहिँ होइन, खाँदैन माछा पनि मान्दैन खानु। अब यो यहाँनिर चाहिँ छ्याप्पा बजुहरूको च्यानल यो। दिलो सभा हो, त्यो नामै नभएर त वीर सभा भनेर चाहिँ एउटा दिउँ अस्ति होइन। हाँगाको क्या। अनि हाम्रो हाँगामा भनौँ न जेठा पाइला साइला भन्दै यहाँदेखि यसो हेरी पढाउँदा चाहिँ यस्तो छ है। अब यहाँदेखि चाहिँ यो डाँडादेखि हाम्रो घर यहाँ माथि टिप्पाको। अब यसो जान्छु यो मणिपुर नम्माको घर। हो र यो पनि डरलाग्दो हुँदो रहेछ त है। यहाँनिर सल्लाहकोबाट रहेछ, कति रमाइलो। यो पाखा घर डाँडा, यो भगटेको रुख पहिलाकै छ है। को नाना के भगटे? ए पटमेडो चाहिँ पहिला पनि थियो नि त। त्यो पटमेडो पहिलाको त्यो गोकुनको बोट, त्यो पाखा घर उता भुल्केली बारी। अब अरू भिडियो बनाउँछ यता सन्तोष बाबेहरूको पनि हालत हाम्रो जस्तै भइगएको छ। उनीहरूको हेरिहाल्नु दसैँको भैँसी टिप्पाहरूले ल्याएको। अट्टी नटी छ, कम्ती बोल्ने छैन। दसैँमा आयो। यो चाहिँ टिप्पाहरूको है भैँसीहरू यहाँनिर पुरा छ। हेरिहाल्नु अब यो भर्खर अब 2-4 सालमा चाहिँ यो घर पनि अब हाम्रो जस्तै हुन्छ। अनि यसो गर्दै अब हामी टिप्पाकातिर पुगिँदैछ। यो डाँडादेखि चाहिँ खनिङको बोट यहाँ थियो, ढाले चाहिँ यहाँदेखि सट्ट हाम्रो घर ऊबाट देखिने हो। यो नस्पति पहिलाकै यो सबै पहिलाकै छ। यहाँ बोडी चाहिँ थिएन, अहिले यो बोडीको बोट चाहिँ नयाँ रहेछ। यो टिप्पाको घर चट्टसँगले। यो भो जाने हो, स्कुल जाने बाटो। सो स्कुल जाने माथि कोकाले बनाएको स्कुल। यसो हुँदै अब यो टोइलेट बाथरुम हो टिप्पाको। यो टिप्पाको घर। अब घर आइपुग्यो। अब कुरो त त्यही हो, वासरुम खाने होला, यता घर जाने। उधरतिर कस्तो मजाको घर बनाउनु भएको छ टिप्पाको मतन। टोइलेट बाथरुम यता छ टिप्पाको। अब यहाँ जितु बाबाकोतिर म हल्का म पुऱ्याइदिन्छु यतातिर है। यो जितु बाबाको घर यता। वापा वामाची हिँगे उडा जितु बाबाको। पानीको कोही प्रशस्त दुःख छैन। यो माथि स्कुल हो। स्कुललाई चाहिँ अलिकति उल्टो बनाइदिएको छ। उता देखिँदैछ एउटा यता। अनि यो पारी रसको बाबै होइन के पनि भएको छैन। के गर्नुहुँदैछ? होइन हामी यता यसो सिमाना हेरेर आएको कि। तेरो बारे चिनिस्? हल्का चिने।
ध्यान दिएको गर्नुपर्छ धरानमा काम छैन भन्छौ र सबै होइन थोपार्न त। खोज्छौ थुपार्नु होइन नि काम नभएको मान्छे पाहाड माग्नुपर्छ क्या काम नभएको यो हकारी माग्नु चाहिँ नमाग अनि फेरि होइन के पाउनु हकारी माग्ने होइन यहाँ पनि खोइ काम छ काम पऱ्यो भने किन्यो खेताला गाग्नु बढाइ पठा अलि बस्छ यहाँ पनि काम छैन अहिले त्यही त असार र मुङ्से छ निकै जरुरी पर्छ अनि चिन्ने छ कि बारीहरू यति तल्लो बारी र यति घुमेर आएको अहिले यसरी हेर्नुपर्छ कहिले कहिले चक्क भन्दै होइन त मन त छ नि त नि अब परिस्थिति नभएपछि के गर्नु नि त्यसले गर्दा त जेठी अब घर कुन हो चिन फुल त फुल्या छ त्यस्तो न्याक्यो रोपिहाल्नुपर्छ बसिराख्नुपर्छ कि जेठको फुल भइहाल्छ भन्दा पनि तराई जस्तो